कतिवटा पनि तोडेर आउनु सक्छ यहाँको चाहिँ तोडिँदैन तपाईँ यहाँ प्रहरीलाई गुमराह बनाएर मिडियालाई गुमराह बनाएर अर्को ठाउँमा चाहिँ तोड्ने केही न केही छ फिल्मी शैलीमा निषेधाज्ञा तोड्ने भन्न खोज्नु भएको होइन केही न केही छ अहिले तपाईँले न्युज व्यवस्था पाउनुहुन्छ अब यति हो के छ भनिदिनुहोस् न त कहाँ भन्ने त अहिले भने त कुरा सकिहाल्यो नि कहाँ भन्नु मिल्छ अहिले कस्तो सस्पेन्स हो यो यतिको यो सस्पेन्स सस्पेन्स छ अहिले न्युज आएपछि भन्नु तपाईँले थाहा पाउनुहुन्छ अब मैले भन्नै मिल्दैन अहिले होइन यो सार्वजनिक रूपमा भन्दै नमिल्ने कुरा हो तोडिसकेको छ नेताहरू गिरफ्तार भइसक्नु भएको छ बलमा थाहा पाएन गरेर व्यवसायी राजेन्द्र लिङ्गदेन गिरफ्तार हुनुभयो तपाईँहरूले नसोचेको ठाउँमा निषेधाज्ञा तोडिसक्यो अब यो कुरा भनेपछि अब यहाँको चाहिँ तोडिँदैछ अब यहाँ भनेको यस्तै हो तपाईँहरू आउनुभएको छ पुलिस प्रशासन यहाँ छ अब अरू कुरा भनेको भने चाहिँ पत्रकार र पुलिस नभएको ठाउँमा चाहिँ तपाईँहरूले निषेधाज्ञा तोड्ने भनेर त्यो मास्टर प्लान बनाएर आउनुभएको थियो होइन अब अहिले न्युज सुन्नुहुन्छ यही ठाउँमा आउँदै गर्दा त्यहाँदेखि निषेधाज्ञा तोडेर आउँदै गर्दाखेरि गिरफ्तार भएको अब के हुन्छ त अब आगामी दिनमा